हेलो एभ्रिवन, आजको भिडियोमा थापाथली क्याम्पसको जुन प्रायोरिटी फर्म जुन खुलेको छ र त्यस पछाडि त्यसको जुन लिस्ट आएको छ त्यसको बारेमा हुनेछ। त रिक्वेस्ट छ भिडियो पुरा हेर्नुहोला। त इन्ट्रान्स मिडिया डटकममा जान सक्नुहुन्छ। यहाँ आइयु कलेज एडमिसन छ, दुई नम्बरमा थापाथली क्याम्पस छ, यसलाई ओपन गर्नुहोला। र यसले चाहिँ तपाईँले थापाथलीको एडमिसन पोर्टलमा लाग्छ, जहाँनिर चाहिँ सबै नोटिसहरू हेर्न सक्नुहुन्छ। रिसेन्ट नोटिसमा 20 डिसेम्बरमा आइसकेको नोटिस यहाँ छ, प्रायोरिटी एप्लिकेसन लिस्ट, यसलाई मैले ओपन गर्नेछु। र यसरी चाहिँ तपाईँको पिडिएफ ओपन हुनेछ, यहाँबाट डाउनलोड पनि गर्न सक्नुहुन्छ, पढ्न सक्नुहुन्छ। अथवा सेम कुरा चाहिँ तपाईँले अर्को तरिकाले गर्न सक्नुहुन्छ, जहाँनिर सबै कलेजको एडमिसन लिस्ट एकै ठाउँमा पाउनुहुन्छ। त्यो गर्नको लागि चाहिँ तपाईँले आइयुकेपिओकेप्रिडिक्टरमा जानु होला हाम्रो वेबसाइटमा। यहाँनिर तलतिर आइयु एडमिसन नोटिसेस एन्ड लिस्ट छ, यसलाई ओपन गर्न सक्नुहुन्छ। यसले एउटा गुगल ड्राइभको फोल्डर खोलिदिन्छ, यसमा चाहिँ सबै कलेजहरू छ आइयुको। कन्स्टिट्युएन्ट क्याम्पसमा जान सकिन्छ, यहाँनिर कन्स्टिट्युएन्ट क्याम्पसमा हामीले थापाथलीभित्र जानुपर्नेछ। सो दुई नम्बरमा म थापाथलीमा गएँ। फर्स्ट फेजको कुरा हुँदैछ, फर्स्ट फेज एडमिसन लिस्ट हाम्रो चाहिँ एडमिसन नोटिस भनेको यो थियो र आज आएको जुन नोटिस छ यो रहेको छ। नेम चेन्ज गरिदिउँला केही छैन, र यहाँ आइसकेको छ। त यहाँबाट हेर्न सक्यो अथवा यहाँबाट हेर्न सक्यो कुरा एउटै हो, जहाँबाट पनि पढ्नुहोस् ल। यहाँबाट हेरौँ त के भन्दैछ। तपाईँहरूको हिजो 3 बजेसम्म आवेदन दिएका आवेदकहरूको नाम प्रकाशित गरिएको छ। महिला कोटा, शिक्षक कोटा, कर्मचारी कोटा, समावेशी विपन्न कोटा, सरकारी र सहकारी स्वामित्व भएका सङ्घ संस्थाहरूको सुरक्षित कोटामा आवेदन दिनुहुने आवेदकहरूको कागजातहरू रुजु भइ नसकेकाले योग्य आवेदकहरूको नामावली प्रथम भर्ना सूचीमा प्रकाशित गरिनेछ। अहिले चाहिँ तपाईँहरूको यिनीहरूको कागजातहरू चेक भएको छैन कोटावालाहरूको, र त्यो चाहिँ कोटा के कुन कोटामा अप्लाई गर्नुभएको छ त्यो कुराहरू सबै कुराहरू उल्लेख भएर जुन जब तब फर्स्ट एडमिसन लिस्ट आउँछ त्यसमा हुनेछ। भर्ना प्रक्रियाका लागि तोकिएकै समयमा आवेदन दस्तुर बुझाइसकेका तर प्राविधिक कारणले प्रायोरिटी फर्म समयमै भर्न नसकेका आवेदकहरूलाई 5 गते बिहान 11 बजेदेखि 3 बजेसम्म सम्पर्क गर्न हुन सूचित गरिन्छ। ओके, धेरै राम्रो कुरा छ यो। कसै कसैले पेमेन्ट गरिसकेको थियो तर उनीहरूले भेरिफिकेसन गर्न सकेको थिएन, त्यही भएर फर्म चाहिँ बुझाउन सकिएन। त तपाईँहरूको लागि 3 बजेसम्म टाइम छ है, 3 बजेसम्म टाइम छ, जसमा चाहिँ अहिले 12 बज्न लागिसक्यो। त फटाफट गर्नुहोला, यदि तपाईँको छुटेको छ भने थापाथली क्याम्पसमा फर्म बुझाउन भने गएर बुझाउन सक्नुहुन्छ। एकदमै राम्रो कुरा लाग्यो मलाई। अर्को हेरौँ, आवेदकहरूले प्राथमिकता संशोधन र थपघट गर्न चाहेमा यस क्याम्पसको भर्ना समितिमा आवेदन दस्तुर जम्मा गरेको रसिदसहित मिति 6 गते भन्ने पछाडि भोलि बिहान 11 बजेदेखि अपराह्न 3 बजेसम्म प्राथमिकता संशोधन फारम भरी समितिको कार्यालयमा बुझाउनु पर्नेछ। ओके, त अब चाहिँ कसैलाई संशोधन गर्नु छ, थपघट गर्नु छ, अथवा केही मिस्टेक भएको छ त्यसले सच्याउनु छ भने त्यो कुराको लागि चाहिँ तपाईँले पेमेन्ट गर्नुपर्ने हुन्छ। र त्यो पेमेन्ट जुन ब्याङ्क दिएको छ यहाँ चाहिँ लेखेको पनि छ कति एमाउन्ट पे गर्नुपर्छ, त्यो ब्याङ्कमा पेमेन्ट गरेर भोलि चाहिँ जानु होला 11 बजेदेखि 3 बजेको बिचमा, ठिक छ। प्रोग्राम कोड भनेको यसमा लेखिदिएको छ, सिभिल इन्जिनियरिङ रेगुलरको कोड 1 हो, फुलपीको 2 हो, आर्किटेक्चरको 3 हो, यसको 4 हो, यसरी लेखिएको छ, ठिक छ। प्रोग्राम कोड राखेको राम्रो, पुल्चोकवालामा चाहिँ प्रोग्राम कोड लेख्ने विशेषण उनीहरूले अर्को नोटिसमा राखिदिन सक्छन् होला, बट यसरी हेर्दाखेरि अब सजिलो होला स्टुडेन्टहरूलाई। द्रष्टव्य, आवेदकहरूले प्राथमिकता संशोधन र थपघट गर्न चाहेमा थप 1 प्राथमिकताको लागि ₹500 र प्राथमिकता हेरफेरको लागि ₹500 शुल्क लाग्ने जानकारी गराइन्छ। भन्न खोजेको मिनिङ के हो, मानौँ कि मैले 2 प्रोग्राम अप्लाई गरेको थिएँ, सिभिल रेगुलर र आर्किटेक्चर रेगुलर, ठिक छ, अथवा सिभिल रेगुलर र इलेक्ट्रिकल रेगुलर अथवा कम्प्युटर रेगुलर, यसरी कुनै पनि हुनसक्छ। अब चाहिँ मानौँ कि तपाईँले चाहिँ त्यो फर्स्ट प्रायोरिटीलाई सेकेन्ड बनाइदिनु पऱ्यो, सेकेन्डलाई फर्स्ट बनाइदिनु पऱ्यो भने त्यो भनेको हेरफेर हो, ठिक छ। हेरफेर गर्नको लागि ₹500 लाग्छ। अब चाहिँ तपाईँले कुनै एक्स्ट्रा एड गर्न खोज्दै हुनुहुन्छ भने त्यसको लागि पनि ₹500 लाग्छ। त त्यो हिसाबले चाहिँ तपाईँले पेमेन्ट गर्नुहोला। त चेन्ज गर्नको लागि चाहिँ तपाईँको 500 भयो, र एड गर्न खोज्दै हुनुहुन्छ भने त्यसमा 500 पर सब्जेक्टको हिसाबले त्यो चाहिँ गर्नुहोला, पर सब्जेक्टको हिसाबले। यो यहाँ चाहिँ पर सब्जेक्ट लेखेको छैन, जस्तो अब देखो र चाहेमा एक प्राथमिकता भनेको छ, मतलब पर भयो, ठिक छ, एउटा सब्जेक्टको लागि 500, ठिक छ। अब प्रायोरिटी हेरौँ त, यहाँ जसरी एकजनाले आदर्श सिंहले लेख्नु भएको छ P1 मा 4, है, P1 मा 4 भनेको के हो यो बुझ्नु पऱ्यो तपाईँहरूले। यो भनेको फर्स्ट प्रायोरिटी हो र उसले 4 नम्बरमा मात्रै अप्लाई गरेको छ। 4 नम्बर भनेको के हो, यहाँ गएर हेर्नुहोस्, 4 नम्बर भनेको आर्किटेक्चर हो है। अब आर्किटेक्चर यहाँ रेगुलर कि फुल फी, यहाँ चाहिँ तपाईँले फुल फीवालामा हेर्नु भएको छ, 4 नम्बर भने पछाडि यो आर्किटेक्चर फुल फी भयो। त यहाँनिर उहाँले चाहिँ आर्किटेक्चर फुल फीमा मात्रै अप्लाई गर्नुभएको छ। ओके, अर्को हेरौँ त, आदर्श बहादुर सिंहले जसरी अप्लाई गर्नुभएको छ P1, P2, P3, त P1 भनेको 1 छ, त 1 भनेको के हो हेर्नुहोस्, 1 भनेको सिभिल इन्जिनियर रेगुलर हो, त उहाँको फर्स्ट प्रायोरिटी सिभिल रेगुलर छ। सेकेन्डमा 11 रहेछ, P2 भनेको 11, 11 कहाँ छ, यहाँ छ, कम्प्युटर इन्जिनियरिङ रेगुलरलाई तपाईँको
यो भन्छ त कम्प्युटर भयो, पी थ्रीमा हेरौँ त पी थ्री भनेको यहाँ छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनमा फुलफीमा 8 रहेछ, त यहाँ सरी 7 हेर्नुहोस् हामीले 7 भनेको यहाँ छ इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसनको रेगुलर, त उहाँले सबै रेगुलर भन्नुभएको छ सिभिल कम्प्युटर र इलेक्ट्रोनिक्स एन्ड कम्युनिकेसन, र कोटा हेरौँ त दुर्गम क्षेत्रबाट उहाँले एप्लाई गर्नुभएको छ है, त्यसै गरी आना कान्तले चाहिँ ओपन फिमेल कोटामा एप्लाई गर्नुभएको छ, त यसरी चाहिँ हुनसक्छ तपाईँले बुझ्नुभयो होला। P1 P2 P3 भनेको प्रायोरिटी हो, मलाई धेरैजनाले मेसेज गरेर सोधिसक्नु भएको छ, तपाईँ मैले पुलचोक बनाउँदाखेरि त्यसमा चाहिँ अलि राम्रो क्लियर भएन जस्तो छ, त अहिले मैले क्लियर गर्न चाहेँ। P1 भनेको प्रायोरिटी 1, P2 भनेको प्रायोरिटी 2, P3 भनेको प्रायोरिटी 3, यसरी हुँदै जानेछ। र यो नम्बर कोड सब्जेक्ट कोड हो, सब्जेक्ट कोड भनेको यहाँनिर लेखिदिएको छ थापाथलीवालामा, पुलचोकवालामा थिएन, तपाईँले चाहिँ आफ्नो कोडहरू चाहिँ आफ्नो के भन्छ अरे कन्फर्मेसन पेजमा पनि हेर्न सक्नुहुन्छ, त्यहाँ लेखेको हुन्छ। ओके, त आफूले भरेकै जस्तो छ कि छैन, यदि मिस्टेक छ भने तपाईँहरूले गएर दाबी विरोध गर्न सक्नुहुन्छ अथवा भनौँ चाहिँ तपाईँले चेन्ज गर्नको लागि एप्लिकेसन दिन सक्नुहुन्छ। यो कुरा चाहिँ भयो, अब यति नै हो जस्तो लाग्छ मलाई, यसमा अरू केही छैन नोटिसमा है। तपाईँहरूलाई अब केही समस्या छ, केही बुझ्नु भएन, केही सोध्न मन लागेको छ भने तपाईँले कलेजमा यो डाइरेक्ट कल गरेर सोद्धा नि भयो, मलाई कन्ट्याक्ट गर्नको लागि हाम्रो वेबसाइटमा आउन सक्नुहुन्छ। हाम्रो वेबसाइट भनेको intransmedia.com, यसमा तल नम्बर राखिएको छ, यो नम्बरमा गर्न सक्नुहुन्छ अथवा यो इमेल आइडीमा पनि गर्दा भयो, ठिक छ। अथवा हाम्रो टेलिग्राम ग्रुप जोइन गर्न सक्नुहुन्छ, इन्ट्रान्सवालाको यो हो र इन्जिनियरिङ आर्किटेक्चरहरूको लागि चाहिँ यो हो, यसमा जोइन गरेर चाहिँ तपाईँले क्वेसनहरू सोध्न सक्नुहुन्छ। र त्यसै गरी लास्टमा एउटा जानकारी गराउन चाहे, हामीले चाहिँ क्लास रन गरिरहेछौँ इन्जिनियर आर्किटेक्चर फर्स्ट सेमेस्टर र सेकेन्ड सेमेस्टरको लागि, अब चाहिँ तपाईँहरू इन्ट्रान्स दिइसक्नु भएको छ, एडमिसन हुँदैछ, एडमिसनको प्रोसेसमा हुनुहुन्छ, त तपाईँले क्लासहरू जोइन गर्न सक्नुहुन्छ। यहीँ फ्राइडेबाट हाम्रो क्लासहरू रेगुलर बेसिसमा क्लास हुनेछ, बेलुका 7 बजेदेखि 10 बजेसम्म, त तपाईँले क्लासेसहरू जोइन गर्नको लागि चाहिँ तपाईँले यहाँनिर आउनुहोस्, intransmedia.com इनरोल नाउमा क्लिक गर्नुहोस् र क्लासहरू गर्न थाल्नुहोस्। तलतिर तपाईँले त्यो सब्जेक्टहरू हेर्न सक्नुहुन्छ, धेरै थुप्रै सब्जेक्ट छ, म्याथमेटिक्स 1, एप्लाइड मेकानिक्स सी, प्रोग्रामिङ, र यिनीहरूको फी स्ट्रक्चरहरू के कस्तो रहेको छ म हल्का चाहिँ तपाईँहरूलाई देखाइदिन्छु ताकि समस्या नहोस् है। फी स्ट्रक्चर चाहिँ यस्तो छ, तपाईँहरूको लाइभ क्लास रेकर्डेड लेक्चर्सहरूको यो फी रहेको छ, रेकर्डेड लेक्चर्स प्लस बुक्स नोट्सहरू छ भने त यो रहेको छ। क्लास भनेको 2-4 महिनासम्म हुनेछ, तपाईँहरूको फुल कोर्स हुनेछ, रेकर्डेड लेक्चर्सहरू चाहिँ तपाईँहरूले जति बेला पनि हेर्न मिल्छ, नो एक्सपायरी डेट हुन्छ यसमा। पेमेन्ट गर्नको लागि यो पेमेन्ट मेथडहरू रहेको छ, त तपाईँहरूले पेमेन्ट गरेर हामीलाई स्क्रिनसट पठाउनु होला। ओके, मलाई पर्सनली कन्ट्याक्ट गर्नको लागि यो फोन नम्बरमा चाहिँ तपाईँहरूले कन्ट्याक्ट गर्न सक्नुहुन्छ, यो चाहिँ फोन नम्बर कल नगर्नु होला, यसमा चाहिँ व्हाट्सएप मात्रै एभाइलेबल छ, र बाँकी जुन छ तपाईँहरूले यो जुन 2 नम्बर देखिराख्नु भएको छ माथितिर है, मैले देखाउँछु यहाँ नम्बर, यो नम्बरहरूमा चाहिँ तपाईँले व्हाट्सएप कलहरू गर्न सक्नुहुन्छ। हस् त भेटौँ अर्को भिडियोमा, टेक केयर, सी यू।